This is ABFilm이. पैसाको विषयलाई केन्द्रबिन्दुमा राखेर हलिउड बलिउड र नेपाली रजतपटमै धेरै फिल्महरू बनिसकेका छन्। अधिकांश फिल्मले पैसाको तागत र समाजसँग यसको गोलचक्कर साइनोबारे केलाएको छ। यसै क्रममा पछिल्लो पटक जात्रा फिल्मले आम जनजीवनमा पैसाको स्थान र यसको अनेक कडी नेपाली पारामा छामेको छ। समाजमा पैसाबाट मान्छेको इज्जत नापिँदा मानवीय भावना, सम्बन्धको जग र नैतिकता नै चकनाचुर हुन्छ। जात्राले जात्रा देखाउँदै जान्छ। कथा हो तीन पुरुषको, जो अभावको दहमा भासिएको जीवनको रथ कसरी अघि बढाउने भनेर छटपटीमा बस्छन्। व्यापार व्यवसायमा खटिए पनि नगद नारायणले नपत्याउँदा उनीहरू आआफ्नो समस्यामा रुमलिएका छन्। त्यस्तो अवस्थामा उनीहरूले जब आकस्मिक रूपमा थामी नसक्नुको पैसा पाउँछन्, झन् छटपटीको भवसागरमा डुब्छन्। पैसा हुँदै नभएको र कतै पैसा पाए पनि हुन्थ्यो भनेर सुर्त्याउने मान्छेले फ्याट्ट पैसा पायो भने के हुन्छ त? यसै सेरोफेरोमा फिल्म रोचक मोड हुँदै अघि बढ्छ। फिल्म पैसाको पछि कुदे पनि जात्राको धन हो उत्कृष्ट पटकथा, जसले चारैतिर छरिएका चरित्रहरूलाई जसरी एउटा लिगमा राखेको छ, उसै गरी दर्शकलाई पनि हलभित्र बाँधेर राख्ने सामर्थ्य राख्छ। फिल्मलाई रोचक रूपमा अघि बढाउन द्वन्द्व विधानको जरुरत हुन्छ। जात्रा रोचक द्वन्द्व र रहस्यहरूको चाखलाग्दो सङ्ग्रह हो। अब के हुन्छ भन्ने जिज्ञासाले दर्शकलाई कुतकुत्याइराख्छ। पैसाले जोड्ने र सङ्कटमा पार्ने सम्बन्धको आयामलाई कथाको सानो परिधिभित्र सीमित पात्रले एकसाथ रमाइलो र मार्मिक रूपमा खुलाएका छन्। समाजमा हुने खानेहरूसँग कुम मिलाउने आकाङ्क्षा राख्दा पारिवारिक सन्तुलन बिग्रने, अभावमा अपमानित जीवन बाँच्नुपर्ने यथार्थ वैभवलाई सफलतासँग गाँसेर हेर्ने हाम्रै समाजको अँध्यारो र झन गाढा बन्दै गएको पाटो हो। यो फिल्म ठेट पाराको कमेडीका लागि पनि सम्झिइनेछ। पात्रहरूको हरेक संवादमा हँसाउने फिल्मले स्पिड ब्रेकरको जस्तै घरिघरि भावुक पनि बनाउँछ। हँसाउने र रुवाउने कारक तत्व पैसै बनेका छन्, जुन हाम्रो समाजको भागदौडको जीवनमा पनि एउटा सत्य बनिरहेको छ। फिल्मले रमाइलो पस्कँदा पस्कँदै गहन स्वर बोल्छ, मान्छेले कागजलाई पैसा बनायो, पैसाले मान्छेलाई कागज बनायो। तीन व्यवसायीहरूको भूमिकामा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा तिनैजना जमेका छन्। षट्कोण प्रडक्सनको ब्यानरमा बनेको फिल्ममा नाट्य क्षेत्रका कलाकारहरूको वर्चस्व छ। कपाल काट्ने नाई मुन्ना ठाकुरको भूमिकामा देखिएका झाले दर्शकले सम्झिरहने मिठो छाप छोडेका छन्। जनकपुरको मिथिला नाट्य कला परिषदबाट खारिएर आएका उनी मधेसी पात्रकै भूमिकामा देखिएका छन्। तर परम्परागत आम प्रचलनमा जस्तै मधेसी चरित्रलाई हदैसम्मको तराई लवजमा देखाउनु फरकपन बोकेको फिल्म को कमजोर क्षेत्र हो। विपिनले यसअघि पशुपति प्रसादबाट चर्चित बनेका भस्मे डनको ट्याग यो फिल्मबाट मेट्ने सम्भावना देखाएका छन्। फिल्मभित्र पनि फिल्म बनाउने मोह पालिरहेका रविन्द्र सिंहको संवेदना धेरै प्रष्ट भएर नआए पनि उनमा सम्भावना राख्ने ठाउँ दर्शकले प्रशस्त भेट्नेछन्। वर्षा राउत कथाको मर्मलाई गति दिन सुहाउँदो छिन्। थिएटरका अन्य कलाकारहरू प्रकाश घिमिरे, प्रवीण खतिवडा, कमलमणि नेपाल लगायतको भूमिका पनि अस्वाभाविक छैन। यो सबैको जस सानो पर्दाबाट अनुभव सिकेर जात्रामा डेब्यू निर्देशक भएर आएका प्रदीप भट्टराईको पोल्टामा परेको छ। हास्य कलाकार महजोडीसँग 1.5 दशक काम गरेका उनले सङ्गत गुनाको गुलियो फल यो फिल्म पस्कन सफल भएका छन्। समग्रमा यो फिल्मले साबित गरेको कुरा के हो भने, फिल्म राम्रो हुनका लागि ठुल्ठुला विषयवस्तुलाई पहाड फोरिए झैँ राख्नु पर्दैन। समाज र मान्छेको मसिनो कुरा बाँकी दुनियाँलाई नयाँ कुरा भन्न नै पर्याप्त हुन्छ। यो समीक्षा हामीले online खबर .com बाट लिएका छौँ।